हिजोको एक्सन आजै यस्तो परिवर्तन, हिजो यस्तो दर्दनाक थियो एकदमै फोहोर हजुरहरूले टोयलेट बाथरूमतिर अस्ति हामीले देखाएका थियौँ त्यस्तो अवस्था थियो, आजको आज यस्तो सफा देख्नु त स्वर्ग जस्तो मै कस्तो थियो, यहाँ वरिपरि आउने नआउने ऊ त्यहाँ त्यस्तै थियो, पुरै सिरिन्जे पुरा मान्छे अरू ट्यापे जस्ताहरू आएर बस्ने, फोहोर ल्याएर फाल्ने, अब त्यो गाँजा खाने मान्छेहरू आएर बस्थ्यो, आज चाहिँ अहिले खेल्दाखेरि पनि आनन्द आउने छ, पुरै सफा छ। हिजो अस्ति पहिला त अब एकदमै फोहोर थियो, यता सबै ठाउँमा फोहोर थियो, आज त एकदम सफा भयो, बाबाहरू आमाहरू सबै यहाँ आउनुहुन्छ, बिहान मनी योग गर्नुहुन्छ है, अनि उतातिर कस्तो पिसाब गनाउँथ्यो। पृथ्वीनारायण शाहको आत्मा स्वरूप प्रकट भएर आत्मा आएको होला सायद, त्यही हिसाबले चाहिँ बालन शाहले गरेको, बालन शाहको एक्सन देखेर सबै मान्छेहरू यो ठाउँमा आज धेरै मान्छेहरू मैले हेरिरहेको थिएँ। दर्शकवृन्द, अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 नयाँ बस्तीमा रहेको यो पार्क देखाइरहेका छौँ। करिब 8 करोड लगानीमा बनेको यो पार्क अहिले एकदमै जीर्ण अवस्थामा बनेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्या सुन्दर साकेको पालामा बनेको यो पार्क अहिलेसम्म निर्माण कम्पनीले ह्यान्ड ओभर गरेको छैन महानगरपालिकालाई, र यसको अवस्था एकदमै दुरावस्था भएको कारणले गर्दाखेरि आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा एसएसपी राजुनाथ पाण्डे सहितको टोली यहाँ आएर हेरेको छ र त्यही अनुसार यसलाई सरसफाई गर्दैछ। यहाँका स्थानीयहरूको अनुसार हिजो कति धेरै फोहोर थियो, आज काठमाडौँ महानगरपालिकाले यति काम गरेर पनि यो कति सफा देखियो भनेर उहाँहरू एकदम खुसी हुनुहुन्छ। भगवान् राम्रो बनोस् त्यही हो, डर लाग्थ्यो, एकदम डरै लाग्ने, साँच बिहान यस्तो राम्रो यस्तो बनाएको ठाउँमा यो पछिल्लोतिर त डरै लाग्थ्यो बाबु, डरै लाग्थ्यो। अब यो यस्तो सुन्दर बनाएको छ, एक दिनमै कायापलट फेरि हुन्छ, हो के भन्नुहुन्छ मेयर साहबको टिमलाई? भगवान् धेरै धेरै धन्यवाद छ, धेरै सबैको आशीर्वाद लागोस् भनेर अनि पानीको फोहोरा हानेर पुरै सरसफाई चाहिँ गर्नुभएको छ, एकदम फोहोर थियो। हिजो त यहाँ मान्छेहरू पस्न डराउँथे अरे, डराउँथे, यहाँ पुरै सिरिन्जे पुरा मान्छे अरू ट्यापे जस्ताहरू आएर बस्ने, फोहोर ल्याएर फाल्ने, अब त्यो गाँजा खाने मान्छेहरू आएर बस्थ्यो, आज चाहिँ अहिले छिर्दाखेरि पनि आनन्द आउने छ, पुरै सफा छ। अब मैले सुने अनुसार भोलि यहाँ वृक्षारोपण पनि छ अरे भन्ने कार्यक्रम सुनेको छु, भनेपछि मान्छेले चाहे पनि सक्ने रहेछ नि। बालेनले उदाहरण दिएको हो यो कामको झल्को, जसरी अहिले एक्सन होइन बालेन शाहको चर्चा छ, यो एउटा उदाहरण हो यो पक्कै पनि, त्यही बालेन शाहको उदाहरण हो होइन। पूर्व मेयर साहबलाई तपाईँले गाली गरिराख्नु भएको थियो, विद्या सुन्दर साकेले किन गाली गरिराख्नु भएको छ? उहाँले गरेको त्यसको दुरुपयोग साँच्चीकै भएको 100% हो, उहाँको पालोमा गरेको, मैले पालोमा गरेको हो भनेर उहाँ आउनु पर्थ्यो नि त, बेला बेलामा आएर मैले गरेको काम हेर म गर्छु सुधार्छु भन्नु पर्थ्यो नि त, उहाँले त गर्ने कमिसन के कति थियो उपरवाला जाने, जसले गरे पनि राम्रो हो, आफूले लिएर आएकै रहेछ भने कागजहरू डस्टबिन छ भने डस्टबिन हालुन् होइन, यो बालेन भन्ने रहेछ, आज सबैले बालेनले गरे भन्छ नि, को खासमा हामीले त चिन्दैन को भन्नुहुन्छ तपाईँले चिनाइदिनु हजुर। अब सबैले त्यसो भन्ने आमा त्यसो भनेर सुनेर आफूले नि त्यो चाहिँ धेरै राम्रो लाग्छ। बालेन भन्ने नाम सुन्नु, नाम चिनिया छ, उसमा पनि देखाएको छ बाबु, देख्नु भएको छ, देखाएको छ, त्यो त्यही मान्छेले गरे भन्छ हजुर, हो त्यस्तो भगवान् आउनु भएको, उहाँ उसमा पनि बागमतीको भगवानै हो, बालेन हो, हामीलाई त भगवानै हो बाबु, बागमतीमा कस्तो स्वर्ग, हरियाली स्वर्ग ल्याएको छ नि त बागमतीमा, हो त्यसले गर्दाखेरि धेरै हामीलाई त त्यस्तै चाहियो हो, यहाँ पनि स्वर्गै बनाउने भन्छ नि हजुर, त्यो त धेरै आमै त्यो स्वर्ग बनाए अब कतिको विश्वास छ बालेन साहको हजुर छ बाबु, त्यो उहाँ चाहिँ आए भने यो अब कसैले गर्न नसक्ने भयो, उहाँ आएदेखि चाहिँ हुन्छ कि भन्ने कुरो छ, अस्ति नतिर हामी बुढाखालाई नै भन्यौँ कि बाबु, हो आमाले साँच्चीकै सत्य बोलेको हो कि के हो आमा, अब अहिले यो आमाले बोलेको भनेको जनताले बोलेको हो, जनताले बोलेको, महिलाहरूको प्रतिनिधिको रूपमा आज यहाँ पार्कमा तपाईँहरूसँग भेट भयो, तपाईँहरूले प्रश्न गर्नुभयो, उहाँले जे कुरा भन्नुभयो साह्रै चित्त बुझ्दो लाग्यो, र बालेनजीले जो उहाँको नाउँ आइरहेछ अहिलेसम्म इतिहासमा कि पृथ्वीनारायण शाहको चाहिँ नेपाल एकीकरणमा गर्ने कुरोमा उहाँको साहस हामीले देख्यौँ, कि त अहिले त्यसपछि अब बालेनजीको चाहिँ जुन साहस देखिराखेका छौँ, यो ऊर्जा जनताहरूले उहाँहरूलाई राम्रो दिइराखेको छ, उहाँलाई धेरै धेरै
धन्यवाद छ। महानगर बेखबर थियो यो विषयमा? महानगर बेखबर होइन, मैले अघि नै यहाँलाई जानकारी गराएँ, हरियाली आयोजना भन्ने महानगरपालिकाको छुट्टै आयोजना छ। त्यो आयोजनाले चाहिँ आफ्ना कर्मचारीहरू परिचालन गरेर यहाँ सरसफाई गर्दै आएको थियो। समय अभाव, त्यो त नीति र नियम र कानुन अनुसार चाहिँ हरियाली आयोजनाले कर्मचारी चाहिँ चाँडोभन्दा चाँडो परपूर्ति गर्न सकेन भने मतलब ल्याउन सकेन। त्यो आधारले चाहिँ यो बर्खाको सिजनमा पनि यो लथालिङ्ग भाव हो, तर महानगरपालिकाले यहाँ ध्यान दिएन, आँखा पुर्याएन भन्ने चाहिँ त्यो कुरो होइन। त्यस कारण महानगरपालिकाको दृष्टिकोण सधैँ महानगरपालिका वार्ड नम्बर छको सिङ्गो महानगरपालिकाको यो सुन्दर र सफा राख्नुपर्छ भन्ने दृष्टिकोण सधैँ छ। त्यस कारणले आज चाहिँ एउटा सञ्चार माध्यमले चाहिँ यो लथालिङ्ग भयो, यो चाहिँ फोहोर भयो, कुरूप भयो भन्ने चाहिँ समाचार चाहिँ प्रवाह गरे भन्नु हुनाले आज चाहिँ हामी चाहिँ ल यो गर्नुपर्छ, अब यो चाहिँ बर्खाको टाइम पनि सक्यो, यसलाई चाहिँ यो नेपालीहरूको सम्पूर्णको मान चाड पनि आइसक्यो, यहाँ स्थानीय बासिन्दाले चिसो हावा खाने, यहाँ चाहिँ यसो क्रीडा गर्ने, यो चाहिँ यो स्थानलाई चाहिँ सफा र सुन्दर राख्नुपर्छ भनेर महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग र त्यो कर्मचारी खटन पटन गर्ने प्रमुख जो डिएसपी हुनुहुन्छ मिनबहादुर थापाको नेतृत्वमा चाहिँ आज आएको हो। अहिले काठमाडौँ सहरमा यत्रो 8-9 करोड लगानी गरेर कस्तो नमुना पार्क बनाएछ भन्दा त्यही त, यो चाहिँ खर्च चाहिँ महानगरपालिकाको हो रे। अब यो पार्क बनाएको अनि जथाभावी लथालिङ्ग छ, जतारेन छिरी ढोका छ, जाली च्यातेको छ, ऊ छ, अनि यहाँ आउँदाखेरि जहिले आउँदा पनि त्यही नै छ। ल विगत मैले 1 वर्षदेखि देखेको यस्तै छ, यहाँ कोही पनि त रेखदेख गर्ने कोही छैन। कमसेकम यत्रो लगानी गरिसकेपछि 1-2 जना गार्ड मात्र राखेर अथवा 1 जना गार्ड राखेर चाहिँ यसलाई सेक्युरिटी यसलाई चाहिँ संरक्षण गरिदिने हो भने यो पार्क चाहिँ हराभरा हुन्थ्यो। पिआरमा अर्कै थियो, ग्राफिक्समा हेर्दाखेरि ओहो युरोपै सहरको पार्क जस्तो बनाउन खोजेको रहेछ भन्ने हेरेको थिएँ। यो त 2 करोडको काम नै छैन भन्छ नि, पहिला भिडियो अनुसार चाहिँ यो होइन रहेछ पार्क, अर्कै थियो, त्यसमा चाहिँ राम्रै देखेको थिएँ मैले, होइन झलकै हेरेँ हो। अब सबैजना हुनुहुन्थ्यो, मैले खासै हेरिनँ। अब हेर्दाखेरि यो सबै समग्रमा अब यसलाई सरसफाई गराएर रङरोकन गरेपछि राम्रै होला। कस्तो लाग्यो यो एक्सन जसरी अहिले तारिफ गरिराख्नु भएको? राम्रो छ, राम्रो, धेरै राम्रो, राम्रो छ, राम्रो छ। बालिनको चर्चा यतिकै भएको त होइन रहेछ नि, होइन होइन, काम अनुसार हुने त सबैको, जसले काम गर्छ उसको चर्चा हुने त नि। महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूको प्रमुख सल्लाहकार अथवा सल्लाहकार सुनिल लम्सालज्यू पनि यहीँ हुनुहुन्थ्यो, अनि नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे पनि यहाँ आउनुभएको थियो। पूर्व सेक्टर, यो पूर्व क्षेत्रका चाहिँ प्रमुख दिनेश अरियाल पनि आउनुभएको थियो, होइन, शिवलाल पौडेल पनि आउनुभएको थियो, यहाँ सबैजना आउनुभएको छ, यहाँ भाइ पनि उपस्थित हुनुहुन्छ, यहाँ सर उपस्थित हुनुहुन्छ। यो चाहिँ हामी बिहान 6 बजेदेखि अहिले चाहिँ झनै 5 बज्न लागिसक्यो, कर्मचारीहरू भर्खर हामीले चाहिँ पठायौँ, होइन। अब हाम्रो प्रमुख दायित्व भने चाहिँ यहाँको फोहोरहरू कलेक्सन गर्ने, बढार्ने, यसलाई सुन्दर र सफा राख्ने, ढुङ्गाहरू इँटाहरू फोहोर भएका बाहिर लाने, महानगरपालिकाको ट्रान्सफर स्टेसनमा लाने हाम्रो दायित्व हो। अनि यसपछि यो वरिपरि भएको यो वरिपरि बारभन्दा उतापट्टि चाहिँ वृक्षारोपण गर्ने महानगरपालिकाको दायित्व हो, यसलाई संरक्षण गर्ने, यही स्थितिमा राख्ने, हामीले सफा गरेका चिजहरूलाई फेरि सफा गर्न नआउने वातावरण सिर्जना गर्नका लागि यहाँ चाहिँ टोल सुधार समिति होला, यहाँका विभिन्न चाहिँ अग्रजहरू हुनुहुन्छ होला, होइन, उहाँहरूले पनि महानगरपालिकालाई जानकारी गराउनु पर्यो, यो ठाउँ चाहिँ यसरी चाहिँ पहिला सुन्दर थियो अहिले चाहिँ बिग्रियो भन्ने उहाँले जानकारी गराउनु पर्यो। यस्तो लथालिङ्ग भयो, हामीले थापाको अनुसार पनि यो एकदम लथालिङ्ग भातामुङ्गो यतिकै छोड्यो, यो बनाउँदा पनि आधी नै छोड्यो अथवा यस्तो सुन्यो? होइन होइन होइन, यो बनाउन जसले जिम्मेवारी लियो हो त्यो कुरो उहाँलाई थाहा होला। यो त वडासँग चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष ज्यूसँग समन्वय राख्या होला, जनप्रतिनिधिज्यूसँग समन्वय राख्या होला, सार्वजनिक निर्माण विभागसँग समन्वय राख्या होला जो काठमाडौँ महानगरपालिकामा अवस्थित छ, होइन। त्यसै कारणले जसले जे गर्नुभयो, यो जति लगानी भएको छ यो जनताको लगानी भएको छ, त्यस कारणले यसलाई इमान्दारीपूर्वक पारदर्शी ढङ्गले लगानी गरेर यसलाई कुन डिजाइनमा निर्माण गर्न लाग्या हो त्यही डिजाइन अनुसार निर्माण गरिदियो भने राम्रो हुन्छ। छैन छैन, यो महानगरपालिकाले हस्तान्तरण गरेको छैन, यो चाहिँ विवाद छ, लिए छैन। अब के गर्नु पर्ला, अब काठमाडौँ महानगरले के गर्नु पर्ला यो ठाउँको लागि? तपाईँहरू यहाँ बस्नुहुन्छ, होइन, आउनुहुन्छ, यहाँ सुरक्षाको अलिकति चुनौती देखियो नि त, कतिपय मान्छेहरू बाहिरका मान्छेहरू त्यो ड्रग्स खाने मान्छेहरू आउँछन् रे, बालबच्चाहरू यहाँ भइरहेको हुन्छ, विभिन्न विकृतिहरू फैलिएको छ, यसलाई के गर्नु पर्ला महानगरले? अब यसलाई चाहिँ पहिला यसलाई सरसफाई राम्रोसँग गराएर रङरोकन गराएर यसको संरक्षण पुरै, यसको जुन संरचनाहरू बिग्रेको छ सबै बनाएर अब एउटा गार्ड राखेर भए पनि यसलाई सेक्युरिटी दिएर चाहिँ अब जहाँ हिँड्नु बाटो बनाएको छ त्यहाँ हिँड्ने, अन्त जथाभावी बस्न नदिने, को कतातिर बसिया हुन्छ यसो निरीक्षण गर्ने, अनि यसो सरसफाइमा ध्यान दियो भने यो पक्कै राम्रो हुन्छ। अब यो बालिन शाहको नेतृत्वले गर्न आशा छ कि छैन तपाईँलाई? आशा छ, आशा लिउँ।
हिजो गरिरहेको छ, त्यही अनुसार गर्नुहुन्छ भन्ने आशा नै राम्रै छ। सोच्नु भएको थियो हिजो समाचार आउने बित्तिकै यसरी तुरुन्तै एक्सनमा आएर क्लिन सिट होइन जुन तरिकाले अहिले क्लिन बनाउनु भएको छ उहाँहरू, यो हप्तामा आउने भन्ने चाहिँ सुनेको हो, तर हिजोको आजै आउनुभयो त्यो चाहिँ राम्रो भयो। राम्रो भयो, के भन्नुहुन्छ यो एक्सनलाई हेर्दाखेरि? धेरै धन्यवाद मलाई मेयर साहबलाई, यत्रो लगानी नगरपालिकाको लगानीमा जनताको करबाट उठाएको लगानीलाई संरक्षण दिन चाँडै चाहिँ एकदम आफ्नो इच्छाअनुसार तुरुन्तै चाहिँ एक्सनमा लिएर गर्नुभयो, यसलाई धन्यवाद। तपाईँहरू जस्तै जनताहरूले युवाहरूले होइन मेयर मात्र भएर भएन, अब त होइन शीर्ष स्थानमा जानु पऱ्यो, कार्यकारीमा ठाउँमा पुर्याउनु पऱ्यो, प्रधानमन्त्री राष्ट्रपतिको चाहना गरिरहेको छ नि, के छ हजुरको धारणा चाहिँ? अब त्यो भविष्यले बताउला, त्यो अहिले हामीले बनेर हुने होइन, अब जनताको मन जित्न सक्नुभयो भने भविष्यमा पक्कै पनि हुनसक्छ, उहाँको इच्छा पुरा हुनसक्छ। तपाईँको चाहिँ मन कसरी जित्नु भयो, जसरी अघि तपाईँले तारिफ गरिराख्नु भएको छ भाइ, यहाँको उहाँको काम गराइ शैली सबै देखेर, सरसफाइदेखि लिएर नदीनालाकोदेखि लिएर संरचना चाहिँ अवैध रूपमा बनाएको संरचनादेखि लिएर उहाँको व्यवस्थापन टिम चाहिँ राम्रो लागेर हो। होइन पहिलाको मेयर साहबहरूले गर्नु भएको थिएन यसरी काम? होइन पहिलाको मेयर साहबले हुन्छ भनेर हुन्छ भन्ने हुन्छ मात्र भन्ने हुनाले काम नभए कि थोरै भयो, उहाँहरूको चाहिँ हुन्छ भन्ने काम नगर्ने, हुन्छ भन्ने काम नगर्ने, उल्टो कम बोल्ने धेरै काम गर्ने, त्यही नै जस्तो छ। अब उहाँको एक्सन देखेर काम देखेर जो आज खुसी हुनुहुन्छ, आज अलिकति निन्द्रा मिठो लाग्छ कि आज यहाँ सबैलाई निन्द्रा लाग्छ, मलाई मात्र होइन यहाँको सबैजना खुसी नै छ, सबैजना खुसी छन्। अब यसको भोलिदेखिको चाहिँ काम गरे कस्तो हुन्छ त्यसपछि थाहा होला।